Morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म पनि अलि नयाँ भिडियो ल्याउनलाई अलि हल्का तयार गरिरहेको छु हैन। अब चाहिँ सर जानु पर्यो। मेरो रेसिङ घोडा चाहिँ यही हो हैन। अब चाहिँ हामी सर जानु पर्छ। नयाँ ठाउँ त हैन हल्का पुरानै ठाउँ हो। त्यहाँ गएर टक्क ड्रोन सुट पनि गरिन्छ थोरै हैन। छिटो आऊ न। ल गाइजहरु त अब यस्तै हो हैन। सर जानु पर्छ। हल्का रमाइलो पनि गर्नुपर्छ हैन। धेरै लामो नभए पनि हल्का सर्ट भिडियोहरू गरौँ भनेको। अलि धेरै लामो राइड पनि गर्न पाएको छैन। गर्ने सोचमा छौँ। सर घाम पनि लागेको छ। घाम लागे पनि चिसो छ कि कीर्तिपुरतिर। अरू ठाउँमा चाहिँ अब कस्तो छ हैन। यस्तो चिसो छ नि। बिहान त लास्ट चिसो थियो भने शीत पनि बरफ जस्तै भइरहेको थियो कि ट्राम टक्क सस हुँदै जाम। त्यो छोटो मिठो ड्रोन सुट पनि हान्नुपर्छ हैन। यहाँनिरबाट तल होइन। यहाँबाट तल कि पर माथिबाट तल हो होइन। माथिबाट होला। यहाँबाट हो। यहीँबाट जाऊँ न त। मलाई त उता माथिबाट जस्तो लागिरहेछ क्या।
धेरै टाढा त होइन, यो झोलुङ्गे पुलमा जान्ला हो। खासै राम्रो भ्यू त छैन जस्तो लाग्छ होइन, खुलेकै छैन। उता चन्द्रगिरी पनि हेर्न सक्नुहुन्छ होइन, कुहिरो लागेर खुल्या छैन, घाम लाग्दैछ। हामी चाहिँ अलिक बिहानतिर अलि राम्रो भ्यू आउँछ कि भनेर यहीँतिर हो। अहिले त यस्तै हो, बिहानतिर भ्यू आउला भन्ने त त्यही पनि ट्राई गर्दैछु। बाटो यस्तै हो होइन, टक्क उता चाहिँ कीर्तिपुर हस्पिटल, अनि यो हो झोलुङ्गे पुल होइन। ए पहिला त यसमा झन्डा पनि थियो नि होइन, झन्डा लगाएकै रहन्छ। खासै राम्रो होला जस्तो त लागेन होइन। त्यही पनि ट्राई गरेपछि हुन्छ होइन साथीहरू, गर्नुपर्छ। यही नै हो गाइजहरू यसमा। अनि त्यो बिचमा चाहिँ पहिला हाम्रो नेपालको झन्डा थियो है, अहिले त छैन रहेछ। अहिले चाहिँ अलि गाह्रो नै छ। ल 1 2 3